दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण कोरोना र अर्थतन्त्रमा स्वागत छ। म प्रस्तुत कोइराला। दर्शकबिन, कोरोना भाइरसका कारण अहिले देश लकडाउनको अवस्थामा रहेको छ। सरकारले लकडाउनको आह्वान गरे पश्चात सरकारको लकडाउनलाई सकारात्मक रूपमा हेरिए पनि यस लकडाउनले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ र कहिलेसम्म प्रभाव पार्छ भन्ने मूल्याङ्कन भने अझै हुन बाँकी नै रहेको छ। दर्शकबिन, अहिले कोरोना भाइरसका कारण गरिएको लकडाउनको 1 महिनाको समय पनि नागिसकेको छ भने फेरि वैशाख 25 गतेसम्मका लागि लकडाउनको अवधि थप गरिएको छ। मन्त्री परिषदको निर्णयबाट लकडाउनको अवधि वैशाख 25 गतेसम्म लम्ब्याउने निर्णय गरिएको हो। अहिले लकडाउनका कारण देशका अधिकांश आर्थिक गतिविधिहरू ठप्प भएका छन्। अहिले ठप्प भएका आर्थिक गतिविधिहरूले भविष्यमा के कस्तो, अर्थतन्त्रको कुन कुन पाटोमा के कस्तो असर पार्छ भन्ने विश्लेषण हुन अझै बाँकी नै रहेको छ। दर्शकबिन, त्यसैगरी लकडाउनले असर पारेको एउटा अर्थतन्त्रको क्षेत्र हो शेयर बजार। अर्थतन्त्रको ऐना भनिने शेयर बजार क्षेत्र पनि अहिले लकडाउनमा गएसँगै शेयर बजार पनि बन्द रहेको छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ। अब भने हामी प्रस्तुत गर्दैछौँ राष्ट्र बैंकले व्यावसायिक बैंकहरूसँग जारी गरेको निर्देशन, ठुला ऋण सम्बन्धी जारी गरेको निर्देशन सम्बन्धी यो एक रिपोर्ट। 5 करोड वा त्यसभन्दा बढी ऋण लिएका ऋणीको विवरण पठाउन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। कोभिड-19ले अर्थतन्त्रमा पारेको क्षेत्रगत असर पत्ता लगाउने उद्देश्यले ठूला ऋणीको विवरण पठाउन बैंक तथा वित्तीय संस्थालाई भनिएको हो। कोरोना संक्रमणबाट बच्न सरकारले लकडाउन घोषणा गरेपछि अर्थतन्त्रका धेरै क्षेत्र प्रभावित भए पनि केहीले लाभ पनि लिइरहेका छन्। कोरोना पीडितका लागि राष्ट्र बैंकले प्रारम्भिक रूपमा सामा ब्याज भुक्तानीका लागि म्याद थप गरेको छ। चैसम्म भुक्तानी भएको किस्तामा पाकेको ब्याजको 10% छुट दिन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिइसकेको छ। अब थप राहत प्याकेजका लागि राष्ट्र बैंकले ठूला ऋणीको विवरण मागेको हो। कोभिड-19 को संक्रमणले नेपाली अर्थतन्त्रमा पर्न सक्ने असर र आवश्यक नीतिगत उपाय सम्बन्धमा अध्ययन गर्न राष्ट्र बैंकले एक कार्यदल गठन गरेको छ। 1 महिनाभित्र प्रतिवेदन पेश गर्न कार्यदेश पाएको कार्यदलले छिट्टै काम सक्ने बुझिएको छ। प्रतिवेदनका लागि कार्यदलले अहिले सरकारवालासँग छलफल गरिरहेको छ। गत चैतमा राष्ट्र बैंकले विभिन्न राहत सुविधा ल्याएको थियो। 2076 चैतमा असुल गर्नुपर्ने मासिक, त्रैमासिक किस्ताको भुक्तानी 2077 असारसम्म हुने व्यवस्था मिलाउनु पर्ने राष्ट्र बैंकको निर्देशनमा उल्लेख छ। चैतसम्म असुल नभएको कर्जाको हकमा बैंकले त्यसलाई खराब कर्जामा राख्नु नपर्ने सुविधा पनि राष्ट्र बैंकले दिएको छ। चैत मसान्तभित्र भुक्तानी अवधि तोकिएका सम्पूर्ण चालु प्रकृतिका अल्पकालीन कर्जाको भुक्तानी अवधि 60 दिनसम्म थप गर्न सकिने सुविधा पनि राष्ट्र बैंकले दिएको छ। 2076 पुसभित्र नियमित ब्याज तथा सामा भुक्तानी गरिरहेका पर्यटन तथा यातायात क्षेत्रका ऋणीहरूले अल्पकालीन कर्जाको माग गरे सामा तथा ब्याज बक्यौता रहे पनि आवश्यकता अनुसार निश्चित सीमासम्म संक्षिप्त प्रक्रिया अपनाई 5 दिनभित्र कर्जा प्रवाह गर्नुपर्ने निर्देशन पनि राष्ट्र बैंकले दिएको छ। गत पुस वा चैत मसान्तसम्मका लागि ब्याज पूँजीकरण गर्न अनुमति पाएका ऋणीले पनि आउँदो असारसम्म समय पाएका छन्। यस्तै बैंक तथा वित्तीय संस्थाले अब 3% मात्र अनिवार्य नगद मौजात CRR कायम गरे पुग्ने भएको छ। यसअघि 4% CRR राख्नुपर्ने निर्देशन थियो। यो व्यवस्थापछि बैंकले थोरै मात्र नगद पैसा राखे पुग्छ। यसैगरी कोरोनाका कारण अनुमति लिएर पनि वैदेशिक रोजगारीमा जान नपाएका नागरिकले सहुलियतपूर्ण ऋण पाउनेछन्। ती नागरिकले कोरोना संक्रमणको जोखिम समाप्त भएपछि उक्त सुविधा पाउनेछन्। संक्रमणको जोखिम समाप्त भएपछि ती व्यक्तिले स्वदेशमै उद्योग व्यवसाय सञ्चालन गर्न चाहे ब्याज अनुदानको सुविधाजनक ऋण पाउनेछन्। त्यस्तो कर्जा 7 दिनभित्र प्रदान गरिने पनि राष्ट्र बैंकले जनाएको छ। दर्शकबिन, विश्वभरि महामारीका रूपमा फैलिएको कोभिड-19ले गर्दा अर्थतन्त्रका विभिन्न पक्षहरू प्रभावित भएका छन्। त्यसैगरी नेपालमा भित्रिने प्रत्यक्ष वैदेशिक लगानीमा भने 134% को वृद्धि देखिएको छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र कोरोना र अर्थतन्त्रको यस प्रत्यक्ष प्रसारणमा हामी शेयर बजारमा भएको उतार चढाव कस्तो रहनेछ र अब आउँदो समयको शेयर बजारको प्रक्षेपण कस्तो हुनेछ भन्ने सम्बन्धमा
शेयर लगानीकर्ता एवं शेयर लगानीकर्ता दबाव समूहका अध्यक्ष हरि ढकालसँग सामाजिक दूरी कायम गर्दै भिडियो कल मार्फत जोडिएका छौँ। कार्यक्रममा स्वागत छ सर। धन्यवाद सर, धन्यवाद। हजुर, 2076 सालको शेयर बजारको समीक्षा कसरी गर्नुहुन्छ? निकै नै उतार चढाव पूर्ण रह्यो 2076 सालको शेयर बजार। बजार बुलिस गति सुरु हुनै लाग्दाखेरि विश्वव्यापी रूपमा यो महामारीले भयावह स्थिति ल्यायो। त्यो भयावह स्थितिको कारण र कारक कोरोना कहर शेयर बजारमा पनि रह्यो। बुलिस बजार सुरु हुन खोजिराखेको मार्केटमा यो विश्व महामारीका कारणले गर्दा असर रह्यो। जसस्वरूप हाम्रो शेयर बजार प्रविधि मैत्री नहुँदा, हामीसँग फुल फेजको अनलाइन नहुँदा शेयर बजार बन्द गर्नुपर्ने अवस्था आयो। 77 सालमा 76 साललाई समग्रमा विश्लेषण गर्नुपर्दा बुलिस मार्केट सुरु हुन खोज्दै गर्दा विश्वव्यापी महामारीले प्रत्यक्ष असर गर्यो। हजुर, अब 2077 साललाई प्रक्षेपण गर्दाखेरि कसरी प्रक्षेपण गर्न सकिन्छ हरिज्यू? पक्कै पनि 77 सालको शेयर मार्केटको लागि सुखद हामी लगानीकर्ताहरूले देखिराखेका छैनौँ। विश्वव्यापी महामारी यसरी फैलिरहँदा यसले विश्वव्यापी रूपमा अर्थतन्त्रमा प्रभाव पारिरहँदा नेपालको अर्थतन्त्रमा पनि समग्र अर्थतन्त्रमा यसको प्रभाव रहनेछ। अब नेपालको दोस्रो बजारका लगानीकर्ताहरूको एउटा आश भनेकै र दोस्रो बजारका लगानीकर्ताहरूको कन्फिडेन्ट का लागि सरकारको राहत प्याकेज नै हामीले कुरेर बसेको हो। दोस्रो बजारलाई अर्थ मन्त्रालयले, सरकारवालाहरूले तुरुन्तै यसलाई सम्बोधन गरेर यसलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था छ। लगानीकर्ताहरूमा कन्फिडेन्ट बढाउने खालका नीति कार्यक्रमहरू ल्याउन बिल्कुल जरुरी छ। सरकारबाट कस्तो राहत प्याकेजको अपेक्षा गर्नुहुन्छ हरिजी? अब समग्रमा भन्दा हामीलाई दोस्रो बजारका लगानीकर्ताहरूलाई सर्वप्रथम ब्याङ्कको ब्याज दर हो। ब्याङ्कको ब्याज दर पक्का पनि घट्ने छ, हामीले आशा राखेका छौँ यसमा। यो पहिलो रह्यो। दोस्रो, मैले अघिल्लो तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि मैले भनेको थिएँ, नागरिक लगानी कोषलाई स्टक डिलरको काम यही बीचमा तुरुन्तै बजार खुल्न साथ सुरु गर्नुपर्ने अवस्था छ। 58 बुँदा कार्यान्वयनका लागि सुझाव समितिले प्रस्तुत गरेको 58 बुँदाहरूमध्ये कार्यान्वयन गर्न बाँकी बुँदाहरू तत्काल कार्यान्वयन गर्नुपर्ने छ। त्यसपछि अब अर्थ मन्त्रालयले एउटा पोलिसी जस्तो अक्सन, हामीले त्यहाँनिर केही समय तपाईँको 2 महिना, 4 महिना, 5 महिना, 6 महिना लगभग केही समयका लागि यदि दोस्रो बजारमा मार्जिन बुझाउन नसकेकै कारणले तपाईँको शेयर लिलामी हुने अवस्था आउनु हुँदैन। यसका लागि ब्याङ्कमा धितो रहेका शेयरहरू, मार्जिन रहेका शेयरहरू केही समयको लागि वित्तीय संस्थाहरूले अक्सनमा ल्याउन नपाउने गरी पनि केही नीतिहरू तपाईँको राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले गरिदिनु पर्नेछ। र तत्कालका लागि मार्जिन ल्यान्डिङ जुन हाम्रो 65% छ, यसलाई तत्काल 80 भन्दा माथि, 80 देखि 90 को बिचमा यो मार्जिन ल्यान्डिङको तपाईँको त्यो रेसियो यो 65 लाई बढाएर 80, 85, 90 को हाराहारीमा पुर्याउनु पर्नेछ। अब समग्रमा भन्नुपर्दा यो हामी लगानीकर्ताहरूको मात्रै एउटा तनावको विषयवस्तु रहेन, राज्यको एउटा अर्थतन्त्रको ऐना भनिने दोस्रो बजारको क्राइसिसले राज्यलाई, समग्र अर्थतन्त्रलाई प्रभाव पार्छ भन्ने अर्थ मन्त्रालयले बुझ्न पर्यो, सरकारवालाहरूले बुझ्न पर्यो, राष्ट्र ब्याङ्कले बुझ्न पर्यो र सोही अनुरूप नै नीति तथा कार्यक्रमहरू ल्याएर राहत प्याकेजहरू तत्काल उपलब्ध गराउनुपर्ने नितान्त आवश्यक र जरुरी छ। हजुर, हरिज्यू जसरी बताउनु भयो तपाईँले लगानीकर्ताहरूको मनोबल, बैंकको ब्याज दर, मार्जिन लेन्डिङको कुराहरूलाई सम्बोधन गरेर हुन्छ भन्ने जानकारी दिनुभयो। तर अहिले हेर्दाखेरि अधिकांश कम्पनीहरूको अहिलेको त्रैमासमा खासै प्रॉफिट हुन सकेको छैन, कम्पनीहरू सञ्चालनै हुन सकेको छैन। त्यसले गर्दाखेरि न प्रॉफिट हुन सकेको छ, न कम्पनीहरूको मुनाफा न वृद्धि हुने देखिएको छ। यस्तो अवस्थामा मार्जिन ल्यान्डिङ अथवा बैंकको ब्याज दर घटाउँदाखेरि लगानीकर्ताहरू कम्पनीप्रति आकर्षित कसरी हुन सक्छन्? कम्पनीको शेयर किनबेच
गर्ने मनोबल लगानीकर्ताहरूमा कसरी आउँछ? यस्तो हुन्छ, अब यो कहर, यो महामारी, यो विश्वव्यापी महामारी यो अनन्त यत्तिकै त रहन सक्दैन। यो कुनै न कुनै एउटा बिन्दुमा पुगेर यो संक्रमण, यो रोगको निदान अथवा भ्याक्सिन पत्ता लगाउने अथवा यो संक्रमण नफैलिने एउटा कुनै ठाउँमा त पुग्छ। त्यसपछि संसारभरिको अर्थतन्त्र, नेपालको अर्थतन्त्र पुनः पहिलाको जसरी नै चलायमान हुन्छ। जब पहिलाको जसरी नै चलायमान हुन्छ, अर्थतन्त्र चलायमान हुने बित्तिकै, अर्थतन्त्रका गतिविधिहरू चलायमान हुने बित्तिकै हामीले हाम्रो लगानी रहेका कम्पनीका आगामी दिनका यो बीचको तपाईँको 1 महिना 2 महिनाको नोक्सानीको आधारमा अब दोस्रो बजार खत्तम, तहस नहस नै भयो, नेपालको अर्थतन्त्र समग्रमा बिग्रियो, अब उठ्नै नसक्ने गरी बिग्रिँदैछ भन्ने अवस्था नरहला। अब यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के रह्यो भने कोरोनाको यो विश्वव्यापी महामारी कुन दिनबाट अथवा कहिलेबाट, कुन समयबाट अब यो महामारी घट्दो क्रममा जान्छ। अनि घट्दो क्रममा जाने बित्तिकै विश्वव्यापी रूपमा लगभग धेरै देशहरूको यो बन्दाबन्दीको अवस्था छ। नेपालमा बन्दाबन्दीको अवस्थाको अन्त्य कहिले हुन्छ? बन्दाबन्दीको अवस्थाको अन्त्य भएपछि त्यस लगत्तै त अर्थतन्त्रका गतिविधिहरू चलायमान हुन थाल्छन्, जसले चाहिँ हाम्रो समग्र दोस्रो बजारमा रहेका कम्पनीहरूको त्यहाँ पनि आर्थिक क्रियाकलाप सुरु हुन्छ, प्रभाव पर्छ। तर त्यस्तो विधि भयावह स्थिति दोस्रो बजारका सेयरहरूमा अब यसमा लगानीकर्ताको पनि जिम्मेवारी हुन्छ। एक नम्बर, म अघिल्लोपल्ट तपाईँको कार्यक्रममा नि मैले जोडेको थिएँ, सम्पत्ति डर र त्रासमा सम्पत्ति बेच्ने होडबाजी चलाउन हुँदैन पक्का पनि। दोस्रो बजारको लगानीकर्ताहरूले धैर्यता, एक नम्बर लगानीकर्ताहरूमा धैर्यता, राज्यको बजार मैत्री पोलिसी, तत्काल राहत प्याकेज राज्यले उपलब्ध गराउनु पर्ने र नियामक निकायहरूले अब तुरुन्तै गर्न पर्ने काम, जस्तो कि तपाईँको हाम्रो दोस्रो बजार प्रविधि मैत्री रहन्छ भन्ने कुरा अहिले सिद्ध भएको छ यो बन्दाबन्दीमा। किनभने विश्व बजारमा विश्वभरि अरू देशका सेयर बजार खुलिरहँदा नेपालको सेयर मार्केट यसरी बन्द हुने अवस्था किन आयो त भन्दा हाम्रो बजार प्रविधि मैत्री रहन्छ भन्ने कुरा सर्लङ्ग भयो। अब तत्काल बजारलाई प्रविधि मैत्री बनाउनु पर्यो, फुल फेजको अनलाइन ल्याउनु पर्यो, अनलाइन प्रणालीमा आबद्ध लगानीकर्ताहरूलाई यसमा आकर्षण ल्याउनु पर्यो। यो गरेर नियामक निकायले तत्काल गर्नुपर्ने कामहरू तुरुन्तै बजार खुलेको दिनबाट सुरु गर्न पर्छ। राज्यले राहतका प्याकेजहरू ल्याउनु पर्छ, लगानीकर्ताहरूले धैर्यता अपनाउनु पर्छ। यो 3 चिज सबैभन्दा महत्त्वपूर्ण कुरा रहनेछ। अनि मैले तपाईँको अघिल्लो कार्यक्रम मार्फत पनि मैले भनेको थिएँ र आह्वान पनि गरेको थिएँ, अब नेपालको दोस्रो बजारलाई यदि बचाउनु छ भने, यसलाई क्राइसिस, यसलाई दुर्घटना उन्मुख नलैजानु, दुर्घटना उन्मुख बनाउनु छैन भने राज्य, नियामक निकाय र लगानीकर्ताहरूको व्यापक घनीभूत बहसको आवश्यकता छ। अब दोस्रो बजारमा मैले अहिले जुन कुरा प्रसङ्गहरू जोडेँ, यी चिजहरू सबै गर्न सकियो भने महामारी विपत्तिहरू संसारमा आइरहन्छन्, महामारी विपत्तिहरू परिरहन्छन्। हामीले 2072 सालको भुइँचालो पनि भोगेको हो। त्यसपछि तपाईँको लगानीकर्ताहरूलाई यो स्मरण गराउन चाहन्छु, लगभग 1 महिनाको बजार बन्द रहेपछि बजार खुल्यो। बजार खुलिसकेपछि केही समय बजारमा त्यसका प्रभावहरू लगभग हप्ता दिन जति मात्रै प्रभाव पर्यो त्यसको, र त्यो लगतै बजारले एउटा बुलिस गति पनि समातेको थियो। म यो पनि स्मरण गराउन चाहन्छु। भन्न खोजेको के भने हामीसँग हाम्रो दोस्रो बजारमा मल्टिनेसनल कम्पनीहरू छैनन्। हाम्रो देशको समग्र अर्थव्यवस्थामा ठुला मल्टिनेसनल कम्पनीहरू हामीसँग छैनन्। हाम्रो मौलिक अर्थव्यवस्था छ, मौलिक हाम्रो सेयर बजार पनि मौलिक। म अहिले त यो बिचमा जोडेको छु। यो मौलिकतालाई कसरी दुर्घटना उन्मुख नबनाउने, कसरी क्राइसिसबाट जोगाउने भन्ने चिज अब सम्पूर्ण जिम्मा अर्थ मन्त्रालय, राज्य, नियामक निकायको छ। हजुर, जुन यो प्रविधि मैत्रीको कुरा गर्नुभयो र अनलाइन प्रणालीलाई फुल फेजमा लान पर्छ भन्नुभयो, तर नेप्सेले आफ्नो अनलाइन प्रणालीलाई एकदम प्रभावकारी रहेको भन्दै प्रश्न पार्दै आएको छ। हाम्रो अनलाइन प्रणाली एकदमै राम्रो छ भन्दैछ। यो अनलाइन प्रणालीमा पनि कस्तो सुधारको आवश्यकता देख्नुहुन्छ? तत्कालै अनलाइनलाई फुल फेजमा लैजानु पर्यो। आज त्यो कस्तो भने एउटा बहस भनिरहँदाखेरि कस्तो हुन्छ, तथ्य र प्रमाण हुन्छ। आज प्रमाणित रूपमा नेपालको दोस्रो बजारको अनलाइन प्रणाली सक्षम रहेनछ, लगानीकर्ताको पहुँचमा पुगेको रहेनछ। तपाईँ 1% मात्रै 20 लाख लगानीकर्ताहरूमध्ये जम्मा 1% लगानीकर्ताहरूले मात्रै प्रयोग गरिराखेका छन्, जुन पनि फुल फेजको छैन। भनिसकेपछि आज खरिद बिक्रीका लागि बजार
बन्द हुँदा लकडाउन हुँदा बन्दाबन्दी हुँदा पनि घरबाटै खरिद बिक्री गर्न सक्ने वातावरण छैन। खरिद बिक्री मात्रै गरेर भएन, ब्याङ्क इन्टिग्रेसन छैन। तपाईँको कतिपय अवस्थामा चेक बुझाउन, चेक लिन ब्रोकर अफिस जानुपर्ने अवस्था छ। अनि यो अवस्थामा उहाँहरूले भनेर मात्रै यो प्रमाणित नभएका कुराहरू भनेर बोलेर मात्रै हामी सक्षम छौँ भनेर भन्दा हुँदैन, प्रमाणित भएको छैन। अहिलेको यो देश बन्दाबन्दीको अवस्थामा नेपालका सेयर बजार दोस्रो बजारबाट खरिद बिक्रीको अवस्था बन्दी, यो बन्दाबन्दीमा बन्धक बन्न परेको छ। यो भनेको अनलाइन प्रणालीको असक्षमता हो। अनलाइन प्रणाली प्रविधि मैत्री नभएर हो भन्ने आम लगानीकर्ताले एकदम स्पष्ट बुझेका छन्। हजुर, हरिज्यू जसरी भन्नुभयो अहिले सेयर बजार बन्द रहेको छ, हाम्रो प्रविधि मैत्री छैन। पछिल्लो समय सेयर बजार बन्द भएको नि करिब 1 महिनाको समय नागिसक्यो र पछिल्लो समय सेयर बजारले बुलिश ट्रेन्डको सङ्केत पनि देखाएको यहाँले बताउनु भयो। यस्तो अवस्थामा यति लामो समयसम्म बन्द हुँदाखेरि यस्तो सेन्सिटिभ मार्केटले फेरि त्यही ट्रेन्डमा सेयर बजार फर्केला त कि ट्रेन्डै चेन्ज गर्ला त सेयर बजारले? मैले अघिल्लो पल्ट मैले जोडेँ, एकदमै यो बिचको यो 1.5 महिना 2 महिना 3 महिना यता हेरौँ, 3 महिना यता यो कोरोनाको महामारी यति भयावह, यति विस्फोटक अवस्थामा विश्वव्यापी रूपमा पुग्छ होला भन्ने अन्दाज धेरै देशका लगानीकर्ता, धेरै देशका राजनीतिज्ञ, धेरै देशको सरकारले पनि यो अन्दाज गरेको थिएन। हजुर, यो भवितव्य भयावहको स्थिति पैदा हुँदै गर्दा पक्कै पनि बजार खुलिसकेपछि यसले तपाईँको त्यो बुलिसको गति समात्नै आँटेको बजारलाई अब फेरि त्यही बुलिस गतिमा तुरुन्तै लैजाला भन्ने मलाई लाग्दैन, लगानीकर्तालाई लागेको छैन। अब मैले जोड्न खोजेको प्रसङ्ग के छ भने यदि तपाईँको राज्यले यो दोस्रो बजारलाई ध्यान दिन पर्ने कि नपर्ने, यहाँ रहेको खरबौँ सम्पत्तिको सुरक्षा अथवा यो खरबौँ सम्पत्ति भनेको राज्यको एउटा सेक्टर हो, अर्थतन्त्रको ऐना हो भन्ने यो चिजलाई पनि यो चिज जोगाउनका लागि भनेर तत्काल राहत प्याकेज ल्याउनु पर्ने कि नपर्ने, यहाँका लगानीकर्ताहरूलाई तपाईँको मनोबल उच्च पार्ने खालको प्याकेज ल्याउने कि नल्याउने अब राज्यको पल्टामा छ। हाम्रो बुत्ताले, हामी लगानीकर्ताहरूको बल बुत्ताले मात्रै अब दोस्रो बजार क्राइसिस उन्मुख हुँदैन, हामी लगानीकर्ताले मात्रै धानेर यो बजार धानिन्छ भन्ने चाहिँ मेरो बुझाइ छैन। यसमा अब राज्यले जिम्मेवारी बोध गर्नु पर्यो। राज्यले दोस्रो बजार जोगाउनका लागि तत्काल राहत प्याकेज ल्याउनु पर्ने छ। हजुर, हरिजी जसरी बुलिस ट्रेन्डको सङ्केत गर्दाखेरि लगानीकर्ताहरू बुलिस ट्रेन्डमा सेयर बजारमा आउने, बेरिस ट्रेन्डमा सेयर बजारबाट बाहिर जाने क्रम त पहिलादेखि नै चलिआएको हो। तर अहिलेको अवस्थामा अब बुलिस ट्रेन्डको सङ्केतमा नयाँ लगानीकर्ताहरूलाई लगानी गर्न सुझाव कसरी दिनुहुन्छ? अब पक्कै पनि म एउटा चिज यसमा जोड्न चाहन्छु। तपाईँको बजार 1600 क्रस भइसकेपछि आज बजार 1250 हाराहारीमा आएको छ भनेको लगभग 400 अङ्क बजार खुलेकै अवस्थामा यो कोरोना कहरले, कोरोनाको डरका कारणले अथवा त्यो डर मनोविज्ञानले 400 अङ्क लगभग बजार घटेर अनि बजार बन्दाबन्दी अवस्थामा रहेको अवस्था हो। यो चिजलाई लगानीकर्ताहरूले नजिकबाट निहाल्न म अनुरोध गर्दछु, किनकि कतिपय सेयरको मूल्य चाहिँ तपाईँको अघिल्लो न्यूनतम बिन्दु 1100 को बिन्दु भन्दा पनि तल छ भनिसकेपछि यो बुलिस मार्केट समाउँदै गरेको बजार 400 अङ्क घटिसकेको अवस्था हो। सेयरका मूल्यहरू तपाईँको अघिल्लो न्यूनतम बिन्दु 1100 को मूल्य भन्दा पनि तल रहेको राम्रा कम्पनीको सेयर मूल्य त्यहाँ रहेको अवस्था छ। अब के बुझ्न पर्यो भने नयाँ आउँदै गरेका लगानीकर्ताहरूले आउँदै हुनुहुन्छ भने तपाईँको कुनै पनि क्राइसिसहरू, ती क्राइसिसले गर्ने असर पक्का पनि अर्थतन्त्रमा परेको हुन्छ। तर कतिपय कम्पनीहरू यो कहरबाट, यो कोरोनाको यो महामारी, विश्वव्यापी महामारीको असर परे तापनि र उसले गर्ने मुनाफा र अहिले बजारको मूल्य, उसले गर्ने कम्पनीले गर्ने
मुनाफा आउने दिनमा अहिले भला तपाईँको यो 2 महिना 3 महिना कम्पनीलाई नोक्सानी होला, तर आउने दिनमा कम्पनीका स्ट्राटेजी, कम्पनीले लिने रणनीति, कम्पनीले आउने दिन, किन भन्दा यो कोरोनाकै कारणले गर्दा विश्वभरिको अर्थतन्त्र यत्तिकै सेलाएर त जाँदैन, यो एक दिन गतिशील हुन्छ। जसरी उहाँले बताउनुभयो दर्शकबिन, दोस्रो बजार निकै छोटो समयमा फेरि माथि उकालो नलाग्ने प्रक्षेपण उहाँले गर्नुभएको छ। साथै सरकारले बैंकको ब्याज दर मार्जिन ल्यान्डिङमा सहुलियत दिएर राहत प्याकेजको घोषणा गर्नुपर्ने पनि उहाँले जानकारी दिनुभएको छ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सेयर लगानीकर्ता एवं सेयर लगानीकर्ता दबाव समूहका अध्यक्ष हरि ढकाल र उहाँले बताए अनुसार अहिले नागरिक लगानी कोषलाई स्टक डिलरको नियमन दिने र अनलाइन प्रणालीलाई फुल फेजमा सञ्चालन गर्नुपर्ने अहिलेको मुख्य आवश्यकता रहेको पनि उहाँले जानकारी दिनुभएको छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र अब भने हामी प्रस्तुत गर्दैछौँ प्रत्यक्ष वैदेशिक लगानी। नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको अवस्था कस्तो रहेको छ? नेपालमा कोरोना कहर विश्व महामारीका रूपमा फैलिएको अवस्थामा भए पनि नेपालमा भने प्रत्यक्ष वैदेशिक लगानी 134% वृद्धि भएको छ। दर्शकबिन, प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी तयार पारिएको यो रिपोर्ट अबको प्रस्तुतिमा। का रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले नेपाल आउने विदेशी लगानी प्रभावित हुने प्रक्षेपण भइरहँदा गत फागुनमा भने प्रत्यक्ष विदेशी एफडीआई लगानी 134%ले वृद्धि भएको छ। 2076 फागुनसम्म 15 अर्ब 61 करोड 16 लाख रुपैयाँ एफडीआई भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क छ। 2075 फागुनसम्म 6 अर्ब 66 करोड रुपैयाँ विदेशी लगानी भित्रिएको थियो। गत फागुनसम्मको एफडीआई गत आर्थिक वर्षको तुलनामा बढी हो। गत आर्थिक वर्षमा त्यस्तो लगानी 13 अर्ब 6 करोडले आएको थियो। अघिल्लो आर्थिक वर्षका सबै महिना उच्च दरले बढेको विदेशी लगानी गत वर्षभर घटेको थियो। चालु आर्थिक वर्षको सुरुदेखि नै उच्च दरले बढिरहे पनि बाँकी महिनामा भने विदेशी लगानी घट्ने सम्भावना अझ बढिरहेको अर्थविदहरूको भनाइ छ। चालु आर्थिक वर्षका बाँकी महिनामा विदेशी लगानी पनि दबावमा पर्ने राष्ट्र बैंकका अधिकारीहरू पनि बताउँछन्। गत फागुनसम्म रेमिट्यान्स र विदेशी लगानीको प्रवाह राम्रो भए पनि अब घट्ने उनीहरूको प्रक्षेपण छ। यद्यपि नेपालभित्र नै विदेशी लगानी भन्दा धेरै रकम ती लगानीको लाभांश बापत बाहिरिँदै आएको छ। पछिल्ला एक दशकको तथ्याङ्कले पनि त्यही देखाउँछ। गत आर्थिक वर्षमा विदेशी लगानीको लाभांश बापत 28 अर्ब रुपैयाँ मुलुकबाट बाहिरियो। सो अवधिमा 13 अर्ब रुपैयाँ मात्र विदेशी लगानी आएको थियो। पछिल्ला वर्षमा विदेशी लगानीको यस्तै प्रवृत्ति बढ्दो छ। 2066-67 देखि 2075 र 76 सम्मको 10 वर्षमा 85 अर्ब 15 करोड रुपैयाँ कुल विदेशी लगानी नेपाल भित्रिएकोमा लाभांश शीर्षकमा 1 खर्ब 4 अर्ब 13 करोड रुपैयाँ बाहिरिएको छ। राष्ट्र बैंक अनुसार विदेशी लगानीको लाभांश बापत नेपालबाट हरेक वर्ष औसत 10.5 अर्ब रुपैयाँ बाहिरिने गरेको छ। लगानी भने औसतमा 8.5 अर्ब आएको देखिन्छ। विदेशी लगानी बढाउन अनेक प्रयास भए पनि अपेक्षित रूपमा सफल हुन नसकेको तथ्याङ्कले देखाउँछ। एफडीआई मध्ये सबैभन्दा धेरै मानिने वेस्ट इन्डिज राष्ट्रबाट आएको थियो। गएको एक दशकमा नेपाल आएको विदेशी लगानी सोही अवधिको प्रतिबद्धता भन्दा थोरै हो। यसले विदेशी लगानी प्रतिबद्धता अनुसार आएको छैन भन्ने देखाउँछ। आर्थिक वर्ष 2066-67 मा लगानीकर्ताले 9 अर्ब रुपैयाँ विदेशी लगानी प्रतिबद्धता गरेका थिए। सो वर्ष 2 अर्ब 85 करोड रुपैयाँ मात्र लगानी भित्रियो। प्राय वर्षमा प्रतिबद्धता भन्दा कम मात्र लगानी आएको छ। यसैगरी आर्थिक वर्ष 2075 र 76 मा 25 अर्ब 48 करोड लगानी प्रतिबद्धता रहेकोमा करिब आधा मात्र लगानी भित्रिएको सरकारी तथ्याङ्क छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र कोरोना र अर्थतन्त्रको यस श्रृङ्खलामा हामी सेयर बजारको सम्भाव्यता असरबारे कुराकानी गर्दैछौँ। दर्शकबिन, सेयर बजार अर्थतन्त्रको ऐना मानिने सेयर बजारमा लकडाउनको कारण के कस्तो असर परिरहेको छ र भविष्यमा दोस्रो बजारले कस्तो प्रविधि देखाउने छ भन्ने सम्बन्धमा हामी जानकारी गराउँदैछौँ। त्यसैगरी दर्शकबिन, हामीसँग सेयर बजारको बारेमा जानकारी गराउन हामीसँग सामाजिक दूरी कायम गर्दै भिडियो कल मार्फत जोडिनु भएको छ सेयर विश्लेषण एवं अधिवक्ता कञ्चन कृष्ण न्यौपानेज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कञ्चन कृष्ण न्यौपानेज्यू, कार्यक्रममा स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। 2076 सालको सेयर बजारको विश्लेषण कसरी गर्नुहुन्छ?
अब 2076 साल चाहिँ सेयर बजारको लागि अब आंशिक खुसीको र आंशिक चाहिँ अब अन्तिमतिर जुन आएर अब हाम्रो कोभिडको प्रकोप भयो, हजुर त्यसले गर्दा दुःखद अवस्था आयो भनेर यसलाई चाहिँ खुसी र दुःख दुइटै सम्मिश्रण वर्षको हिसाबमा लिनुपर्छ। किनभने विगत 72 साल चाहिँ देखि चाहिँ जुन सेयर बजार चाहिँ तल थियो, हजुर। अब आएर चाहिँ 76 सालमा आएर चाहिँ एउटा चाहिँ बुलिस ट्रेन्ड पक्रेर बजार माथि जाने क्रममा थियो। यही बेलामा चैतमा चाहिँ अब एउटा महामारीको रूपमा जुन कोभिड-19 विश्वव्यापी रूपमा महामारीको रूपमा आयो र त्यसले हाम्रो देशमा पनि प्रभाव पर्छ भनेर एउटा सरकारले लकडाउन गरेको स्थिति बन्यो। त्यसपछि सेयर बजार पछिल्ला दिनमा चाहिँ कोभिडको प्रकोपले गर्दा निकै तल इन्डेक्स फर्केर तल गएको अवस्थाले र अब यो कोभिडको प्रकोपले चाहिँ अझ पनि समग्र देशको अर्थतन्त्रलाई नै अलिकति प्रभावित पार्ने हुँदा चाहिँ अब यसलाई चाहिँ अन्तिम आएर अलिकति सेयर बजारको लागि दुःखद पनि देखियो। हजुर सर, अब 2076 सालको प्रक्षेपण गर्दाखेरि सेयर बजार कस्तो रहन्छ होला 77 सालमा? अब 77 सालमा हेर्नुहोस्, अब सुरुमा त यो चाहिँ जुन कोरोनाको प्रभावले चाहिँ एउटा समग्र विश्व अर्थतन्त्र नै एउटा चाहिँ धराशायीतर्फ र एउटा अप्ठ्यारो स्थितितर्फ जाने देखिरहेको अवस्थामा हाम्रो देश पनि यसबाट अछुतो रहन सक्दैन। यो चाहिँ कुनै एउटा सरकारको पोलिसी अथवा लगानीकर्ताको कारण नभई एउटा अन्तर्राष्ट्रिय विपद भएको भएर सुरु चाहिँ यो 77 को सुरुका केही दिन चाहिँ यसको प्रभाव रहन्छ। तथापि त्यसपछि बिस्तारै एउटा चाहिँ हाम्रो देशमा अरू देशको जस्तो औद्योगिक कल कारखाना चाहिँ एउटा उत्पादन सेक्टरमा चाहिँ धेरै असर नपर्ने र हाम्रो एउटा आयातमुखी अर्थतन्त्र भएको देश भएर एउटा कृषिमा आधारित भएको भएर धेरै ठुलो असर चाहिँ नपर्ला भन्ने चाहिँ एउटा आङ्कलन गरिन्छ र अन्तिमतिर आएर फेरि चाहिँ यो वर्षको चाहिँ बजार चाहिँ अलिकति सुधारको उसमा जान्छ कि भन्ने चाहिँ एउटा अपेक्षा गर्न सकिन्छ। हजुर 77 सालमा सेयर बजारमा ह्रास आउने प्रक्षेपण गर्नुभयो। सेयर अर्थतन्त्रको ऐना मानिने सेयर बजारलाई धराशायी हुनबाट जोगाउन सरकारले कस्तो राहत प्याकेजको घोषणा गर्न आवश्यक देख्नुहुन्छ? अब हेर्नु, सर्वप्रथम त के छ भन्दा यसमा सरकारले चाहिँ एउटा चाहिँ पुँजी बजार मैत्री चाहिँ अब एउटा बजेट आउँदैछ जेठ 15 मा, त्यसमा चाहिँ एउटा पुँजी बजार मैत्री बजेट को लागि चाहिँ एउटा सरकारले सम्बोधन गर्नुपर्छ एउटा। र यो कोरोनाको उसमा चाहिँ समग्र चाहिँ एउटा औद्योगिक अथवा चाहिँ एउटा कृषि क्षेत्रलाई जस्तो हरेक क्षेत्रलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यो मध्ये चाहिँ सेयर बजारलाई पनि सीमित अवधिको लागि अथवा यो चाहिँ आयकरमा अलिकति छुट गर्ने अथवा चाहिँ एउटा ब्याङ्कको पनि जस्तो अहिले असार मसान्तसम्मको ब्याज छुट गर्ने कुरा पनि आइरहेको छ। ब्याङ्कको ब्याज छुट गर्नेदेखि लिएर अलिकति लगानीकर्तालाई दीर्घकालीन लगानीकर्तालाई पनि अलिकति छुटको चाहिँ केही राहत घोषणा प्याकेज आउने हो भने यसले पछिल्ला दिनहरूमा बजारलाई पनि एकदम यसले प्रत्यक्ष राम्रो असर गर्छ र एउटा सरकारलाई पनि यस्तो एउटा राहत प्याकेज ल्यायो भने समग्र सेयर बजारको एउटा उसले गर्दा पनि समग्र औद्योगिक वातावरण भोलि यो कोरोना पछि पनि अलिकति राम्रो वातावरण बन्न सक्छ भन्ने एउटा लाग्दछ। हजुर कञ्चनजी, यो पछिल्लो समय सेयर लगानीकर्ताहरूले सेयर बजारले प्रष्ट रूपमा बुलिस ट्रेन्डको सङ्केत गरेको छ भनेर भनिरहेका थिए, तर यस्तो अवस्थामा सेयर बजार पनि करिब 1 महिनाभन्दा लामो समयदेखि बन्द रहेको छ। पछि यो बन्दपछि खुलिसकेको बजारले फेरि त्यही लय समात्ला कि बजारले ट्रेन्ड पनि परिवर्तन गर्ला भन्ने प्रक्षेपण गर्नुहुन्छ? अब हेर्नुहोस्, यस्तो छ, बुलिस ट्रेन्ड हामीले नै पनि विगतमा यो बुलिस ट्रेन्ड समात्यो भनेकै हो र समग्र एउटा देशको परिस्थिति तपाईँको यो कोभिडको प्रकोप बाहेक हेर्नुहोस् राजनीतिक परिस्थिति पनि एउटा सकारात्मक वेतर्फ गइराखेको थियो र विगत सरकारका चाहिँ क्रियाकलाप पनि एउटा अलिकति अस्थिर आयो। अहिले त यो पटाक्षेपै भइसक्यो र एउटा कोरोनाको महामारी पनि अझ हामी विश्वको परिवेश अनुसार त हामी कहाँ महामारी त्यो जुन रूपमा आउने आङ्कलन थियो, लकडाउनले गर्दा त्यो स्थिति आएन। यो नै हाम्रो लागि अहिले सुखद पक्ष मान्नुपर्छ र अबको ट्रेन्ड चाहिँ तपाईँको के छ भन्दा लगभग यो अघि हामीले भने जस्तै कोरोनाभन्दा अगाडिको एउटा बुलिस ट्रेन्ड पक्रिएको हो। अब पनि त्यो ट्रेन्ड
चाहिँ पक्रिन्छ भन्ने चाहिँ हाम्रो आकलन छ। तथापि यो कोभिडको प्रकोपले गर्दा लगानीकर्ता एउटा हतोत्साहित भएको र अब एउटा अर्थतन्त्रमै 2-3% गिरावट आउने एउटा प्रक्षेपण भइरहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषदेखि लिएर सबैले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको आर्थिक वृद्धि दरमा नि असर पर्छ भन्ने अवस्थामा अब एक्लो पुँजी बजार मात्रै चाहिँ सर्लक्क अगाडि जान सक्दैन। तथापि यो एकदम निराशाजनक स्थितिमा जान्छ भन्ने पनि लाग्दैन। हजुर, कञ्चनज्यू, अहिले लकडाउनको कारण सेयर दोस्रो बजारमा सूचीकृत अधिकांश कम्पनीहरू पनि सञ्चालन हुन सकेका छैनन्, जसले गर्दाखेरि उनीहरूको मुनाफामा ह्रास आउने पनि प्रश्न देखिएको छ यो त्रैमासमा। यस्तो अवस्थामा लगानीकर्ताहरूले कस्तो मनोबलका साथ कम्पनीको सेयरमा लगानी गर्न इच्छुक होलान् त? अवश्य नै तपाईँले भने जस्तो अब अहिले चाहिँ के भने ब्याङ्कहरूमा पनि जुन आर्थिक गतिविधि ठप्पै छ, एउटा थोरै चाहिँ समय ब्याङ्क खोलेर एउटा कारोबारलाई चाहिँ अलिकति सर्टेन टाइम सञ्चालन गरे अवस्थामा समग्र ऋणको तालिका पनि लगभग अलि समय प्रभावित हुने देखिन्छ र लगानी पनि प्रभावित भयो। लगभग 1 महिना बढी हामी पुरा एउटा चाहिँ बन्दाबन्दीको अवस्थामा घरभित्रै रहन परेको अवस्थामा हरेक ब्याङ्कका ग्राहकदेखि लिएर सेयर बजारका लगानीकर्ता सबै निष्क्रिय रहेको अवस्थामा तत्काल यसको प्रभाव पर्छ। तर यो प्रभाव छोटो हुन्छ र बिस्तारै चाहिँ एउटा बजार मासतिर पिकअप नलिँदा पनि एउटा चाहिँ बिग्रिँदो अवस्था चाहिँ अब यो कोभिडले यहाँ चाहिँ मान्छे चाहिँ धेरै प्रभावित नभएर अब मान्छे मरे अवस्था पनि छैन। त्यसले गर्दा चाहिँ धेरै बिग्रेर जान्छ भन्ने चाहिँ लाग्दैन। तथापि तत्काल सुधार भएर चाहिँ आउने पनि होइन, यो बिस्तारै पिकअप लिएर चाहिँ एउटा अर्थतन्त्र पनि उठ्नु पर्यो र सेयर बजार चाहिँ त्यसैको तालमा जाने भएको भएर अहिले तत्कालको लागि चाहिँ अलिकति लगानीकर्ताले एउटा संयमता अपनाउने र चाहिँ एउटा हामीले चाहिँ विगत 3 वर्षदेखि नै एउटा चाहिँ सेयर बजारको न्यूनतम बिन्दुमा चाहिँ वेट गरेर जब बजार बढ्दो बिन्दुमा आयो भने अब पनि तपाईँको 2-4 महिना 5-6 महिनाको यो स्थितिपछि बिस्तारै स्थिति सहज भएर सुध्रेर जाने चाहिँ आकलन गर्न सकिन्छ। हजुर, कञ्चनज्यू, अहिले विश्वका विकसित मुलुकहरू जो कोभिड-19 को महामारी खेपिरहेका छन्, जस्तै युरोपेली राष्ट्र होस् या अमेरिकी मुलुक होस्, त्यहाँ त्यो मुलुकहरूमा अर्थतन्त्रको ऐना भनिने सेयर बजार चाहिँ खुल्ला गरिएको छ। यस्तो भयावह स्थितिमा पनि अत्यावश्यक वस्तु भनेर सेयर बजार खुल्ला गरिएको छ। तर नेपालमा त्यति भयावह स्थिति नआउँदै पनि सेयर बजार बन्द गर्नु निर्णय कतिको सकारात्मक हो र यति लामो समयसँग बन्द गर्नु कतिको सकारात्मक देख्नुहुन्छ तपाईँको व्यक्तिगत पोइन्ट अफ भ्यूबाट? अब हेर्नुहोस्, यो समग्र चाहिँ एउटा परिवेशलाई हेर्नुपर्छ। जस्तो हाम्रो देशको एउटा सरकारले चाहिँ अथवा सरकारी निकायले लगानीकर्ताले यति अवधिसम्म यो बजारलाई चाहिँ एउटा बन्द गराएर अनिर्णयको बन्दी बनाएको अवस्था थियो भने यो बिल्कुल पनि एउटा चाहिँ आर्थिक रूपमा पनि यो राम्रो हुँदैन थियो र एउटा देशको लगानीकर्ताको हित अथवा चाहिँ समग्र सिस्टमको हिसाबमा यो गलत हुन्थ्यो। तर हामी अहिले कस्तो परिस्थितिमा छौँ भन्दा एउटा पुँजी बजार अथवा अर्थतन्त्र भन्दा पनि सर्वप्रथम एउटा जनताको लगानीकर्ताको जीव ज्यानको सुरक्षा चाहिँ प्राथमिकतामा राख्नुपर्ने अवस्थामा सरकार पनि छ र हामी लगानीकर्ता पनि त्यही अवस्थामा छौँ। त्यसकारण अहिले हामीले चाहिँ एउटा सम्पत्तिलाई भन्दा पनि पहिला हाम्रो स्वास्थ्यलाई प्राथमिकता दिनु पर्यो। सरकारले पनि त्यही मानेर लकडाउन गरिरहेको अवस्थामा यो 1 महिना चाहिँ जुन लकडाउन भयो त्यो अवधिभर सुरुमा 1 दिन कारोबार हुँदा पनि त्यो सहज रूपमा नभएको र विश्वको परिवेशमा चाहिँ कस्तो छ भने विश्वमा चाहिँ एउटा पूर्वाधारको क्षेत्रमा चाहिँ एउटा जुन त्यहाँ चाहिँ फड्को मारिसकेको अवस्थामा उनीहरूको चाहिँ एउटा सिस्टमेटिक हिसाबमा र घरमै बसी कारोबार गर्न सक्ने अवस्था सहज भएको भएर पनि उनीहरूले सम्भवतः कारोबार खुलाउन सके र हाम्रो चाहिँ त्यो चाहिँ एउटा अटोमेसन पनि फुल अटोमेसन नआइसके र अधिकांश काम चाहिँ अहिले पनि चेक रापसापदेखि लिएर ब्याङ्किङ कारोबारको ट्रान्जेक्सन पनि ब्याङ्क मार्फत गर्नुपर्ने ब्याङ्क अथवा सिडिएस सबै खोल्न असहज भइरहेको अवस्थामा फेरि हाम्रो देशमा चाहिँ एउटा
चाहिँ यो पुँजी बजारलाई चाहिँ अत्यावश्यक चाहिँ उसको सूचीमा पनि नराख्या भएर अब अहिलेको यो बन्दलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय परिवेशको हिसाबले अब यसलाई अस्वाभाविक होइन, यसलाई स्वाभाविक मान्नुपर्छ। र हिजो अस्ति बजार खुल्दा पनि एउटा सरकारलाई कर सङ्कलन हुनु पनि गाह्रो थियो र चाहिँ लगानीकर्तालाई कारोबार गर्न पनि असहज हुन्थ्यो। यसलाई त्यो रूपले हेर्दा अस्वाभाविक मान्न सकिन्न कोइरालाजी। हजुर, जसरी अहिले यदि हाम्रो फुल फेज अनलाइनमा हाम्रो दोस्रो बजारको प्रणाली गएको हुन्थ्यो भने दोस्रो बजारको अवस्था कस्तो हुन्थ्यो होला, कस्तो प्रक्षेपण गर्नुहुन्छ कञ्चनजी? होइन, अब हेर्नुहोस्, दोस्रो बजारको अवस्थामा फुल फेजमा गएको भए पनि थोरै ट्रान्जेक्सन हुन सक्थ्यो। कतिपय मानिसहरू अब लगानीकर्ताहरूले के छ भन्दा चाहिँ तपाईँको के छ भन्दा कारोबारलाई पनि प्राथमिकता राख्दैनन्। पहिला मान्छेले स्वास्थ्यलाई प्राथमिकता राख्छन्। त्यसकारण चाहिँ त्यो अवस्था चाहिँ थियो भने पनि थोरै ट्रान्जेक्सन हुन्थ्यो, तथापि ट्रान्जेक्सन अथवा कारोबार सहज रूपमा अगाडि जाने चाहिँ देखिँदैन थियो। हजुर, अब लकडाउन खुले पश्चात नियामक निकाय अथवा नेप्से अथवा सरकारवाला निकायहरूले के कस्तो कुराहरू परिमार्जन गरेर अगाडि बढ्न आवश्यक देख्नुहुन्छ? लकडाउन खुलेपछि चाहिँ के छ भन्दा अब पहिलो त सरकारले एउटा चाहिँ राहतको प्याकेज अथवा चाहिँ एउटा बजेट मार्फत पनि एउटा लगानी मैत्री बजेट ल्याएर लगानीकर्तालाई सम्बोधन गर्नुपर्ने अवस्था छ। र अर्को कुरा भने चाहिँ लगानीकर्ताको मनोबलै उकास्नको लागि सरकारी स्तरबाटै अब यो महामारीको रूपमा हाम्रो देशमा चाहिँ कति क्षति भयो, अब अर्थतन्त्रमा कति असर पर्यो, त्यसको वास्तविक प्रक्षेपण आउनुपर्छ। र ब्याङ्कहरूलाई चाहिँ अलिकति सहुलियत दिने हो भने हामी कहाँ अधिकांश ब्याङ्किङ सेक्टर छ, त्यसकारण चाहिँ एउटा ब्याङ्कलाई पनि अलिकति सहज र राहतको प्याकेज ल्याउने र लगानीकर्ताको मनोबललाई चाहिँ गिर्न नदिने एउटा चाहिँ पोलिसी लेभलमा पनि त्यो केही कुराहरू चाहिँ जस्तो चाहिँ एउटा यो दीर्घकालीन लगानी गर्नेहरूलाई क्यापिटल गेनमा छुट दिने होइन। अब यसमा चाहिँ अर्को के छ भन्दा चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ त्यो ऋणीहरूलाई चाहिँ सहज रूपमा चाहिँ अलिकति सहुलियत दिने कुराहरू आइ पनि राखेका छन्। त्यस्तो गर्ने हो भने चाहिँ बिस्तारा बजारले र इकोनोमिकले बिस्तारा आफ्नो ठाउँमा जानलाई सहज बाटो हुन्छ भन्ने जस्तो लाग्छ। हजुर, कञ्चनज्यू, जसरी यो नागरिक लगानी कोषलाई मार्केट मेकरको रूपमा परिणत गर्ने निर्णय छ, यो कतिको स्वागत योग्य छ र यस्तो भइसकेपछि बजारमा के हुन्छ? अब हेर्नुहोस्, नागरिक लगानी कोषलाई मार्केट मेकरको रूपमा चाहिँ एउटा सरकारले बजारमा ल्यायो भने बजारमा अलिकति ठुलो लगानीकर्ताको रूपमा सरकारी इन्स्टिट्युसन एउटा आइसकेपछि यसले चाहिँ एउटा बजारमा डिमान्ड एन्ड सप्लाईको स्थितिलाई चाहिँ ब्यालेन्समा राख्छ र यसले गर्दा समग्र जस्तो अब यो कोभिडको पछि बजार धेरै घट्ने हो कि भन्ने लगानीकर्तालाई जुन आशंका छ, त्यस्तो बेलामा नागरिक लगानी कोषको जुन उसले चाहिँ सेयर उठाइदियो भने अलिकति त्यो सहज अवस्था हुन्छ र चाहिँ एउटा नागरिक लगानी कोषलाई चाहिँ सेयर बजारमा विगतदेखि ल्याउने कुराहरू भइराखेका पनि हो र यस्तो चाहिँ कोषहरूले चाहिँ एउटा बजारमा लगानी गर्दा बजार चाहिँ एउटा स्टेबल हुन्छ र एउटा चाहिँ अस्थिर खालको बजार हुने बेलामा चाहिँ एउटा सरकारले नै त्यसमा चाहिँ स्थिर अवस्था राख्न सहयोग पुग्छ भन्ने जस्तो लाग्छ। हजुर, यो अहिले जसरी बुलिस ट्रेन्डको सङ्केत बजारले देखाइरहेको थियो, यस्तो अवस्थामा बुलिस ट्रेन्डमा नयाँ लगानीकर्ताहरू आउने, बेरिस ट्रेन्डमा लगानीकर्ताहरू बजार छोडे जाने यो प्रविधि धेरै अगाडिदेखि नै चलिरहेको हो। अब यतिखेर यो अहिलेको अवस्थामा नयाँ लगानीकर्ताहरू दोस्रो बजारमा आउन कसरी सुझाव दिनुहुन्छ, कसरी लगानी गर्नुपर्छ भन्नुहुन्छ? होइन, अब लगानीकर्तालाई चाहिँ दोस्रो बजारमा जहिले पनि अलिकति रिस्क नै हुन्छ होइन। अब त्यसमाथि के छ भन्दा अब अहिले हामी अर्थतन्त्रको एउटा हामीले पनि आकलन अब आइसकेका छैन, एउटा चाहिँ अलिकति तल खस्किने त देखिन्छ। तथापि हाम्रो देशमा चाहिँ अन्य राष्ट्रको जस्तो एउटा चाहिँ प्रोडक्टिभ औद्योगिक सेक्टर भन्दा पनि एउटा कृषिमा आधारित अर्थतन्त्र र रेमिट्यान्समा आधारित अर्थतन्त्र भएको भएर तत्काल रेमिट्यान्सले प्रभाव पार्दैन। दीर्घकालमा अब बाहिरबाट चाहिँ काम गर्ने चाहिँ एउटा समुदाय चाहिँ फिर्ता हुनुपर्ने अवस्था आयो भने त्यसले रेमिट्यान्समा ठुलो असर पार्छ र यसले यो सर्ट टर्म असरले गर्दा चाहिँ अहिले
एउटा चाहिँ कृषि क्षेत्र र चाहिँ रेमिट्यान्सले चाहिँ बढी धान्या हाम्रो अर्थतन्त्र भएको भएर जो युरोप र चाहिँ अमेरिका जस्तो अर्थतन्त्रमा एकदम असहज अवस्था आउँदैन। त्यसकारण चाहिँ अलिकति सोच विचार गरेर एउटा सेयर बजारमा अवसर पनि बार बार आउने होइन र यो चाहिँ जस्तो 72 सालमा हामीले भूकम्पको बेलामा सेयर बजार अलि समय चाहिँ एकदम क्राइसिसको अवस्थामा गयो र त्यो बेलामा जसले चाहिँ सेयर बजारमा प्रवेश गर्न सकेका थिए उनीहरूले अस्ति चाहिँ यही 75 को फागुन चैततिरै गेन गरिसकेका अवस्था छ। त्यो देख्दा देख्दै अब अहिले चाहिँ बजार नयाँ लगानीकर्ताले प्रवेश गर्न सक्ने हो, उहाँसँग पुँजी छ अनि अहिले चाहिँ प्रवेश गर्ने लगानीकर्ताले चाहिँ 6 महिना वर्ष दिन यो एउटा चाहिँ अर्थतन्त्रको ब्यालेन्समा आएपछि सरकारले राहतका प्याकेज पनि ल्याउला, बजेटको आकार पनि घटाएर ल्याउनु पर्ने अवस्था छ। त्यो आधारमा चाहिँ फेरि बिस्तारै त्यो जुन ट्रेन चाहिँ पक्रेरै जाने देखिन्छ। तर तत्कालको लागि चाहिँ लगानीकर्ताले अहिले लगानी गर्नु चाहिँ यो उपयुक्त हुन्छ जस्तो लाग्छ। हजुर, अहिलेको अवस्थामा लगानी गर्न उपयुक्त हुन्छ देख्नुहुन्छ? हजुर हजुर, अहिलेको अवस्थामा कुन उपसूचक चाहिँ अलिकति सुरक्षित अथवा जोखिम मुक्त देख्नुहुन्छ अहिलेको दोस्रो बजारमा हेर्दाखेरि? होइन, अब यो विगतदेखि नै अब सबैले भन्ने कुरा र मैले पनि बोलिराखेको कुरा हेर्दा ब्याङ्किङ सेक्टरै सुरक्षित हुन्छ, किनभने ब्याङ्क अहिले सञ्चालनमा पनि ब्याङ्किङ सेक्टरै छ। हजुर, अब ठुलो पनि छ र त्यसपछि अब सम्भावित अब चाहिँ धेरै ठुलो यहाँ चाहिँ एउटा भौतिक एउटा मान्छेको पनि क्षति नभएको भएर बिमा सेक्टर पनि सुरक्षितै देखिन्छ। हजुर, कञ्चनज्यू, अहिले जसरी बजार बन्द हुँदाखेरि बजारको मार्केट क्यापिटलाइजेसनको 12 खर्ब रुपियाँ फ्रिज भएर बसेको छ, त्यो पैसा चलायमान हुन सकेको छैन। जसरी दैनिक आय आर्जन गर्ने लगानीकर्ताहरूलाई यसले असर गरेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, निश्चित रूपमा अहिले चाहिँ तपाईँको यो जुन 1 महिनाको अवस्थामा बन्दाबन्दी हुँदा आम लगानीकर्ता भन्दा पनि अहिले त एउटा गरी खाने वर्ग, ज्याला मजदुर गरी खाने वर्गलाई प्रत्यक्ष असर परेको छ। हजुर, अब त्यसमाथि हरेक सेक्टरमा यसको असर त पर्ने नै भयो। यसले चाहिँ एउटा देशको सरकारदेखि लिएर एउटा चाहिँ दैनिक प्रशासनदेखि लिएर एउटा चाहिँ आर्थिक रूपमा ठुलो क्षति भएको छ। सेयर बजारमालाई यसले क्षति नपुग्या भन्ने कुरा होइन, तथापि आम लगानीकर्ता चाहिँ पहिलो चाहिँ एउटा आफ्नो स्वास्थ्य चाहिँ घाँसबास कबास अब त्यो जुन बाँच्न पर्ने कुरामा चाहिँ एउटा लगानीकर्ताको रूपमा चाहिँ उहाँहरू सुरक्षितै हुनु भएको भएर अब लगानीको क्षेत्रमा चाहिँ यसले चाहिँ ठुलो असर गर्छ भन्ने होइन, तर केही असर चाहिँ यसले गर्यो। तर लगानीकर्तालाई चाहिँ एउटा चाहिँ केही राहत प्याकेज दिएर सरकारले लाँदा यो फुलफिल हुने खालको मात्र असर हो यो। हजुर, कञ्चनजी, यो जसरी पछिल्लो समय कारोबार रकमले नयाँ नयाँ रेकर्ड कायम गर्दै थियो, 3 अर्ब 4 अर्ब 5 अर्बको हाराहारीसम्म पनि एकै दिनमा कारोबार भयो, अब फेरि बजार खुलेपछि लगानीकर्ताहरू त्यही मनोबलका साथ लगानी गर्न उत्रेलान् बजारमा? निश्चय नै। अब त्यो मनोबलको रूपमा त कोही लगानीकर्ता पनि सहजै उत्रिन सक्दैन। अलिकति त अलि समय के हुन्छ भन्ने त्यो हामीलाई देखि अरू लगानीकर्तालाई हुने नै कुरा भयो। तर बिस्तारै चाहिँ लगानीकर्ताको मनोबल चाहिँ बढ्दै जान्छ नै भन्ने चाहिँ मलाई लाग्छ। अब तत्कालै चाहिँ एउटा चाहिँ अझ भयावह स्थिति भएको भए लगानीकर्ताको मनोबल पनि धेरै गिर्थ्यो। तर अहिलेको अवस्थामा चाहिँ एउटा स्थिर खालको स्टेबल होला जस्तो लाग्छ, किनभने लगानीकर्ता त्यति आत्तिएर हतोत्साहित भइहाल्नु पर्ने अवस्था देखिन्न। किनभने यो कोभिडको प्रकोप अगाडि नै, लकडाउनको भन्दा अगाडि नै अब पूर्व अनुमान सबै साथीहरूले गरेका थिए, हामीले पनि गरेका थियौँ र त्यही अवस्थामा चाहिँ कतिपय साथीहरूले सेयर बेचेर सेयर बजारको इन्डेक्स चाहिँ 300-400 अङ्क तल आइसकेको अवस्था हो र अब त्यसरी तल जाने अवस्था पनि देखिँदैन। तथापि तत्काल फेरि बजारमा चाहिँ एउटा चाहिँ माथि गएर चाहिँ त्यो चाहिँ एउटा बुलिस ट्रेन चाहिँ तत्कालै समात्ने अवस्था पनि देखिन्न, यो स्थिर रहने अवस्था नै देखिन्छ अहिले। हजुर, अहिले अधिकांश कम्पनीहरू सञ्चालन हुन नसकेको अवस्थामा दोस्रो बजारमा सबैभन्दा प्रभावित उपसूचक चाहिँ कुन देख्नुहुन्छ? अब यसले हेर्नु सबभन्दा प्रभावित चाहिँ एउटा माइक्रो फाइनेन्स सेक्टरलाई पनि यसले प्रभाव गर्छ, किनभने
त्यहाँ सानो सानो गरी खाने वर्गहरू होइन, जस्तो अब यसमा अझ विशेष गरी तराई क्षेत्रका चाहिँ यो पहाडी भन्दा पनि तराई क्षेत्रका माइक्रो फाइनेन्सहरूमा चाहिँ त्यहाँ चाहिँ एउटा कलेक्सन पनि प्रभावित भइराखेको अवस्था लकडाउनले गर्दा, र चाहिँ त्यसको चाहिँ एउटा कारोबार अलिकति बिग्रिया देखिन्छ। अर्को चाहिँ जस्तो पर्यटन अथवा चाहिँ होटेल सेक्टरमा लगानी गरे ब्याङ्कहरूलाई पनि यसले चाहिँ दीर्घकालीन असर पर्ने देखिन्छ। जसले चाहिँ यो क्षेत्रमा चाहिँ लगानी गरे ब्याङ्कहरू छ त्यसको डाटा अब आउला बिस्तार राष्ट्र ब्याङ्कले त्यो मगाउला। त्यस्ता ब्याङ्कहरूलाई चाहिँ अब 2-3 वर्ष नै त्यसको चाहिँ ब्याज उठ्ने असुलीमादेखि रिकभरीको लागि चाहिँ अलि असहज अवस्था हुन्छ र तिनीहरूलाई चाहिँ अलि बढी प्रभाव गर्छ भन्ने जस्तो लाग्छ। हजुर कञ्चनजी, हामी सबै पोइन्टको कुरा गऱ्यौँ जस्तो लाग्छ। यो मार्जिन लेन्डिङको कुरा छ, यो मार्जिन लेन्डिङमा चाहिँ कस्तो परिमार्जन हुन आवश्यक देख्नुहुन्छ सरकारबाट? अब हेर्नुहोस्, मार्जिन लेन्डिङमा चाहिँ के छ भन्दा अब अहिले भएको मार्जिन ट्रेन्डिङमा भोलि असारसम्म चाहिँ लगभग अब बजार सुधार भएर जाने पनि अवस्था बनेन भने अधिकांश लगानीकर्ताले यो अहिले चैत मसान्तसम्मको ब्याज र असार मसान्तसम्मको ब्याज तिर्ने एउटा दबाब जुन रूपमा आउँछ हजुर, त्यसले निश्चित रूपमा बजारलाई असर गर्छ। त्यसकारण त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ एउटा चाहिँ के छ भन्दा लगानीकर्तालाई त्यो जुन राहत प्याकेज ल्याउनुपर्छ एउटा, मैले अघि नै भने। र अर्को कुरा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ यो चाहिँ असार को ब्याजमा पनि अलिकति समय बढाइदिने हो भने असार मसान्तको त्यसले पनि अलिकति चाहिँ सहज हुन्छ कि जस्तो लाग्छ। हजुर कञ्चनज्यू, अब अहिलेको जुन यो चुनौती छ, अहिलेको जुन समस्या छ, यो समस्याको सिको गर्दै भविष्यमा हामीले केही अब शेयर बजारमा अवसरका रूपमा परिणत गरेर केही काम कारबाही अगाडि बढाउन सक्ने देख्नुहुन्छ कि देख्नु हुँदैन? अवश्य नै। अब अहिले किनभने पुँजी बजारलाई चाहिँ अब एउटा सरकारले राम्रो दृष्टिमा हेर्यो भने यो एउटा हरेक प्राकृतिक प्रकोप चाहिँ एउटा चाहिँ दुर्घटना जुन हुन्छ त्यसपछि हरेक आर्थिक रूपमा एउटा अवसरको पनि अवस्था आउँछ। जस्तो 72 सालको भूकम्पपछि हाम्रो देशमा एउटा चाहिँ आर्थिक रूपमा पनि त्यो क्राइसिस जुन घरहरू भत्किए, मान्छेलाई नोक्सान भए पनि एउटा विकास निर्माणको लहर आयो। अब यो कोभिड पछि पनि एउटा पुँजी बजारलाई चाहिँ एउटा सरकारले चाहिँ प्राथमिकता दिएर हेर्यो भने भोलि हाम्रो देशमा चाहिँ यो चाहिँ कोभिडको प्रकोप धेरै नफैल्या भएर एउटा वातावरणको हिसाबले नेपाली जनताको हिसाबले यो सुरक्षित स्थान ठानेर भोलि विदेशी लगानीकर्ता आउने वातावरण बन्छ। त्यसको लागि सरकारले चाहिँ पहिलो पुँजी बजार मार्फत एउटा चाहिँ उद्योग कल कारखाना चाहिँ खोल्ने, अन्तर्राष्ट्रिय कम्पनीहरूलाई चाहिँ एउटा पुँजी बजारमा पनि ल्याउने र चाहिँ एउटा सरकारले चाहिँ विशेष राहत क्षेत्र चाहिँ बनाएर एउटा चाहिँ विशेष क्षेत्र बनाएर अलिकति प्रचार प्रसार गर्न सक्यो भने भोलि विदेशी लगानी पनि आकर्षित हुन सक्ने देखिन्छ। हजुर कञ्चनज्यू, अब हामी कार्यक्रमको निर्धारित समयको करिब अन्त्यतिर आइसकेका छौँ र अब जाँदै हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरू, आम लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ? होइन, अब चाहिँ सम्पूर्ण लगानीकर्ता साथीहरूलाई चाहिँ अब एउटा हामी एउटा चाहिँ प्राकृतिक प्रकोपको रूपमा सबै आक्रान्त छौँ। अब पहिलो हाम्रो चाहिँ एउटा स्वास्थ्य र हाम्रो ज्यानको सुरक्षा प्रमुख प्राथमिकमा रह्यो। हामीले पनि त्यसैलाई प्राथमिकता राख्यौँ र सरकारले पनि त्यसैलाई प्राथमिकता राख्यो। यो अति आवश्यक पनि थियो र यसका बावजुद हाम्रो लगानी त्यसपछिको प्राथमिकतामा पर्ने कुरा भयो र लगानीको रूपमा चाहिँ हामी जुन एउटा बुलिस ट्रेन्डमा जाँदै थियौँ, एउटा अर्थतन्त्र पनि एउटा राम्रो रूपमा सुधार भइसकेका अवस्था पनि थियो बिस्तार। तर अब यो अवस्थामा अलिकति असहज अवस्था अब बन्यो। यसको लागि चाहिँ के छ भन्दा हामी आफू पनि दोषी होइनौँ, सरकार पनि दोषी होइन। एउटा प्राकृतिक रूपमा जो प्रकोप आयो, अब यसलाई अहिले चाहिँ एउटा धैर्य धारण गरेर एउटा हामी संयमित भएर चाहिँ एउटा चाहिँ यसलाई चाहिँ पुँजी बजारलाई चाहिँ एकदम हतोत्साहित भएर बिक्रीमा आउनुपर्ने अवस्था होइन। एउटा आफूलाई चाहिने त्यहाँबाट दैनिक आवश्यक केही पैसा छ भने निकालेर अरू हामी एउटा होल्ड गरेर बस्ने हो भने अब 6-8 महिनापछि बिस्तारै फेरि यो स्थिति सुधार भएर अर्को 1-2 वर्षमा चाहिँ फेरि
राम्रो माहौल बन्छ कि जस्तो लाग्छ र यसको लागि सम्पूर्ण लगानीकर्ता साथीहरूलाई एउटा संयम र धैर्यता नगुमाई चाहिँ एउटा चाहिँ भविष्यको आशमा चाहिँ एउटा पुँजी बजार सुधार हुन्छ भनेर बस्छौँ र त्यो बाहेक हामीसँग अहिले विकल्प पनि छैन। हजुर कञ्चनज्यू, आफ्नो समय निकालेर आफ्नो अमूल्य भनाइहरू राखिदिनु भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि मेरा केही कुरा राख्नुभयो, तपाईँलाई र तपाईँको टेलिभिजनलाई र आम दर्शकलाई पनि मेरो तर्फबाट चाहिँ नमस्कार र चाहिँ एउटा यो महामारी चाहिँ यहीँबाट हटोस् र हाम्रो चाहिँ एउटा सेयर बजार पनि सम्भवतः अब लकडाउन सरकारले घोषणा गरे अवस्थासम्म बन्दै रहने भन्ने निर्णय भइसक्या भएर लकडाउन पछि बजार खुल्दा पनि एउटा चाहिँ संयमित भएर बजार चाहिँ धेरै तल जाने अवस्था नआओस् र एउटा स्थिर बसेर अलि समयपछि बजार फेरि चाहिँ सुधार उन्मुख चाहिँ होस् भन्ने एउटा शुभकामना र सम्पूर्ण देशको अर्थतन्त्र बिस्तारो सुधार उन्मुख चाहिँ जान्छ। त्यसको लागि हामीले सबैले आफ्नो तहर तब्काबाट र सरकारले पनि सम्पूर्ण व्यवसायी उद्योगी ब्याङ्क लगायत सम्पूर्ण क्षेत्रमा सहयोग सकेको एउटा चाहिँ प्याकेज ल्याओस् र बजेट त्यही अनुसार आओस् भन्ने एउटा चाहिँ आशा र कामना पनि गरौँ। सम्पूर्णमा मेरो पनि धन्यवाद। हजुर, हस् दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सेयर लगानीकर्ता एवं सेयर विश्लेषक कञ्चन कृष्ण न्यौपानेज्यू र उहाँले बताएअनुसार लगानीकर्ताहरूले संयमित र धैर्यताका साथ लगानी गर्न आवश्यक रहेको बताउनुभयो र अहिले नै सबै हतोत्साहित हुने अवस्था नआइसकेको हुनाले सेयर बजार फेरि पुरानै लयमा फर्किने पनि उहाँले प्रक्षेपण गर्नुभएको छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ। थप प्रसङ्ग लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने एकैछिनको विश्राम।